हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि वाटर सप्लाई एन्ड स्यानिटरी इन्जिनियरिङ, जसलाई इन्भाइरोमेन्टल इन्जिनियरिङ पनि भनिन्छ, र त्यसको बारेमा आजदेखि हामीहरु थ्योरिटिकल पार्ट सबै कभर गर्छौं र अब्जेक्टिभ पोर्सन त धेरै अपलोड भइसकेको छ हैन। अब थ्योरिटिकल पार्ट कन्सेप्टको लागि चाहिँ याद राख्नु जरुरी छ, किनकि एक्जाममा कुनै क्वेशन कहाँबाट आउँछ थाहा हुँदैन। त्यही भएर आजदेखि हामी थ्योरिटिकल पार्टमा पनि जोड दिन्छौं र तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला र भिडियोलाई लाइक गर्दै कमेन्ट गर्नु होला, आफ्नो सुझाव पनि राख्नु होला र साथीहरुलाई पनि शेयर गरिदिनु होला। र यो च्यानल तपाईहरुलाई कस्तो लागिरहेछ, यो हाम्रो च्यानलमा जति पनि भिडियो रहेको छ सबै अहिलेसम्म अनपेड नै रहेको छ, फ्री रहेको छ। जसलाई चाहिँ रिक्वायरमेन्ट छ यस्तो भिडियोहरुको, उहाँहरुले चाहिँ शेयर पनि गरिदिनु होला। हस्त साथीहरु, जाउँ आजको चाहिँ पहिलो च्याप्टर, यो चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङको वाटर सप्लाई सिस्टमको पहिलो लेक्चर चाहिँ स्टार्ट गरौँ। पहिलो लेक्चरमा हामी पढ्ने छौं वाटर सप्लाई सिस्टम र सोर्सेसहरुको बारेमा। र अहिले चाहिँ लास्टसम्म चाहिँ यो भिडियो हेर्नु कस्तो लागिरहेछ तपाईहरु कमेन्टको मार्फत चाहिँ राख्नु होला। र वाटर सप्लाई सिस्टम सबभन्दा पहिला कसलाई भनिन्छ त्यो पहिला बुझौं। द कम्प्लिट लेआउट फ्रम द सोर्स अफ सप्लाई टु द डिस्ट्रिब्युसन, सोर्स अफ वाटर त्यसपछि पढ्ने छौं। र वाटर सप्लाई सिस्टम कसलाई भनिन्छ त, सोर्स देखि डिस्ट्रिब्युसन अथवा सप्लाई टु द डिस्ट्रिब्युसन, त्यहाँसम्मको कम्प्लिट लेआउटलाई चाहिँ वाटर सप्लाई सिस्टम भन्ने गर्छौं। र सोर्स अफ वाटरमा चाहिँ एक्युफर हुन्छ, एक्युक्लुड हुन्छ सबभन्दा पहिला हैन। वाटर सप्लाई सिस्टममा चाहिँ एक्युफर पनि एउटा मेन रोल खेल्छ। एक्युफर के हो, एक्युक्लुड के हो? त एक्युफर इज अ परभियस स्ट्रेटा हो र एक्युक्लुड इज अ इम्परभियस स्ट्रेटा हो। र यति कुरा बुझ्दा चाहिँ इनफ हुन्छ। यही यसमै चाहिँ टपिकमा क्वेशन बनिरहेको हुन्छ, परभियस स्ट्रेटा हो कि इम्परभियस स्ट्रेटा। त एक्वाफर परभियस स्ट्रेटा हो जसबाट पानी पास हुन्छ, र एक्युक्लुड चाहिँ इम्परभियस स्ट्रेटा हो। अब अर्को चाहिँ सोर्सेज अफ वाटरमा कुन सोर्स वाटरको रहेको छ त, सोर्समा चाहिँ सरफेस सोर्स र सब सरफेस सोर्स। त सरफेस सोर्स कसलाई भनिन्छ र यसको एक्जाम्पलहरु के हो त्यो पनि डिस्कस गरौँ। द सोर्सेज इन व्हिच वाटर फ्लो ओभर द अर्थ सरफेस, अर्थ सरफेसमा जुन चाहिँ फ्लो गर्छ वाटर चाहिँ त्यसलाई चाहिँ सरफेस सोर्स हो। जस्तो कि एक्जाम्पलमा हेरौँ, रिभर चाहिँ सरफेस सोर्स हो, डाइरेक्टली कन्ट्याक्ट विथ एटमोस्फियर बुझ्न सक्नुहुन्छ। र लेक चाहिँ लेक भयो, रिभर भयो, स्ट्रिम भयो, नेचुरल पोन्ड भयो, र इम्पोन्डेड र स्टोरेज रिजर्भायरहरु भयो, योहरु सबै सरफेस सोर्सको एक्जाम्पल हो। र सरफेस सोर्स हैव सस्पेन्डेड इम्प्युरिटीज, मेजर चाहिँ सरफेस सोर्सको सस्पेन्डेड इम्प्युरिटीज हुन्छ भने हेन्स नोट कन्टेन सेफ फर वाटर सप्लाई विदाउट नेसेसरी ट्रिटमेन्ट। यो चाहिँ बिना ट्रिटमेन्टको चाहिँ यो चाहिँ हामीहरु यो युज गर्न सकिदैन। र सरफेस वाटर हैज सस्पेन्डेड इम्प्युरिटीज त्यसको मेजर हुन्छ, त्यही भएर यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ यदि हामी खानेपानीको रूपमा युज गरियो भने। तर यो जनरली युज हुँदैन खानेपानीको रूपमा, र ट्रिटमेन्ट आफ्टर ट्रिटमेन्ट चाहिँ गर्न सकिन्छ। र अर्को चाहिँ टाइप अफ सोर्समा चाहिँ सब सरफेस सोर्स केलाई भन्छौं। सब सरफेस सोर्स अन्तर्गत के आउँछ भन्दाखेरि ग्राउन्ड वाटर रिसोर्सेज आउँछ। ग्राउन्ड वाटर सोर्सेज वाटर व्हिच सप्लाई वाटर फ्रम बिलो द अर्थ सरफेस, त्यो सरफेस भयो, अर्थ सरफेस डाइरेक्टली कन्ट्याक्ट विथ एटमोस्फियर। र सब सरफेस सोर्स यानी कि ग्राउन्ड वाटर सोर्सेज हुन्छ व्हिच सप्लाई वाटर फ्रम बिलो द अर्थ सरफेस। र यसको एक्जाम्पलहरु हेर्नु पर्दाखेरि स्प्रिङ, इन्फिल्ट्रेसन ग्यालरीज, वेल एन्ड पोरस पाइप ग्यालरीज which is pure but may have some hardness content, यसले पनि गरे हुन्छ, यसलाई पनि हल्का ट्रिटमेन्टको जरुरी हुन्छ। त यो सब सरफेस सोर्सेज भयो। र सब सरफेस सोर्समा चाहिँ एक नम्बर स्प्रिङको एक्जाम्पलको डिस्कस गरौँ। र स्प्रिङ चाहिँ केलाई भनिन्छ त, नेचुरल आउटफ्लो अन्डरग्राउन्ड पासेज अफ वाटर फाइनली रिचेज टु द अर्थ सरफेस इज कल्ड स्प्रिङ। र स्प्रिङ भनेको चाहिँ डिस्चार्जेज हट वाटर ड्यू टु प्रेजेन्स अफ सल्फर, मेजर चाहिँ सल्फर प्रेजेन्ट हुन्छ, त्यो चाहिँ स्प्रिङ वाटरमा है। अब ग्राभिटी स्प्रिङ चाहिँ केलाई भन्ने त, ग्राभिटी स्प्रिङ भन्नाले
surface and shallow spring र which is due to exposed of water table र यसमा पनि दुई टाइपको हुन्छ surface spring र shallow spring त surface spring केलाई भन्ने र shallow spring केलाई भन्ने त surface spring is formed due to aquifer is exposed in a valley against cut off यसलाई चाहिँ फिगरमा हेर्नु पर्दाखेरि surface spring लाई is formed due to aquifer is exposed in a valley against vertical cut त यहाँ हेर्न सक्नुहुन्छ vertical cut यहाँ जुन लागेको छ vertical cut यो valley against vertical cut र shallow spring भन्नाले water collect by forming reservoir यसरी बुझ्न सक्नुहुन्छ फिगरमा चाहिँ shallow spring भन्नाले चाहिँ water collect by forming reservoir त यस्तै क्रममा चाहिँ आर्टिसियन र डीप सीटेड स्प्रिङ को एक्जाम्पल को चाहिँ डिस्कस गरौँ र आर्टिसियन र डीप सेलो स्प्रिङ चाहिँ के हो भन्दाखेरि वाटर फ्लो आउट ऑटोमेटिकली थ्रू टू इम्परभियस स्ट्राटम जसलाई चाहिँ आर्टिसियन और डीप सीटेड स्प्रिङ हामी भन्ने गर्छौं र यसको चाहिँ इम्परभियस स्ट्राटा को चाहिँ यो लाइन हो फिगरमा यसरी बुझ्न सक्नुहुन्छ वाटर फ्लोज आउट ऑटोमेटिकली थ्रू द टू इम्परभियस स्ट्राटा भन्नाले यो स्ट्राटा र यो स्ट्राटा को बीचबाट चाहिँ फ्लो गर्छ माथि त्यसलाई चाहिँ आर्टिसियन और डीप सीटेड स्प्रिङ भन्ने गर्छौं र इन्फिल्ट्रेसन ग्यालरीज यो पनि ऑब्जेक्टिभमा धेरै पटक सोधेछ तर के हो इन्फिल्ट्रेसन ग्यालरी त द होरिजोन्टल tunnel constructed at shallow depth along the bank of a river to intercept the groundwater table. These are most useful in dry season so the quantity of water available from these depend upon केमा डिपेंड गर्छ त इन्फिल्ट्रेसन को चाहिँ क्वांटिटी अफ वाटर अवेलेबल फ्रम दिज डिपेंड अपॉन यील्ड अफ सोर्सेज कति उसले यील्ड गर्न सकिन्छ रेट अफ वाटर पर्कोलेट द नेचर अफ सोइल चाहिँ साइज अफ ग्यालरी योहरुमा चाहिँ डिपेंड गर्छ र यो चाहिँ खासमा इन्फिल्ट्रेसन ग्यालरी भनेको एउटा होरिजोन्टल टनल कंस्ट्रक्टेड एट सेलो डेप्थ मा चाहिँ द ग्राउन्ड वाटर टेबल सेलो डेप्थ टु इंटरसेप्ट द ग्राउन्ड वाटर टेबल र अर्को चाहिँ दिज आर द मोस्ट युजफुल इन ड्राई सिजन को लागि हामी यो चाहिँ कंस्ट्रक्टेड गरे हुन्छ इन्फिल्ट्रेसन ग्यालरी र अर्को अब क्वान्टिटी अफ वाटर तिर जाउँ यस्तै टाइपको सानोतिनो चाहिँ एक्जाम्पल लिएर चाहिँ ऑब्जेक्टिभ बन्छ त्यही भएर कन्सेप्ट क्लियर गर्दै जाउँ क्वान्टिटी अफ वाटर भन्नाले के बुझिन्छ त यो त सबैलाई थाहा होला पर क्यापिटा डिमान्ड त सबैले सुनिसक्नु भयो होला यो ऑब्जेक्टिभमा धेरै पटक सोधेको क्वेशन हो त क्वान्टिटी अफ वाटर केलाई भन्ने त यसमा चाहिँ पर क्यापिटा डिमान्ड सबभन्दा पहिला बुझौं पर क्यापिटा डिमान्ड केलाई भन्छ त क्वान्टिटी अफ वाटर रिक्वायर्ड पर पर्सन पर एरिया पर डे यानी कि क्वांटिटी ऑफ वाटर पर पर्सन पर एरिया पर डे थ्रू आउट द ईयर इन सिटी और टाउन लिटर पर क्यापिटा पर डे एलपीसीडी मा जसलाई मेजर गरिन्छ लिटर पर क्यापिटा पर डे र पर क्यापिटा डिमान्ड को चाहिँ फर्मुला के हुन्छ त टोटल इयरली वाटर रिक्वायर्ड अफ द सिटी इन लिटर टोटल इयरली वाटर रिक्वायर्ड अफ द सिटी इन लिटर बाई 365 गर्नु भयो भने इन्टु डिजाइन पपुलेसन जति छ डिजाइन पपुलेसन त्यससँग मल्टिप्लाई गर्नु भयो भने जुन पर क्यापिटा डिमान्ड आउँछ जसको चाहिँ युनिट एलपीसीडी मा 270 आउँछ फर द इंडियन सिटी को लागि र अकॉर्डिंग टू आईएस स्टैंडर्ड के रहेको छ खासमा हाम्रो चाहिँ बुकबाट पनि हैन इंडियन स्टैंडर्ड बुकहरुलाई फलो गरेर यस्तो क्वेशनहरु आइरहा हुन्छ इंडियन बुकको पनि क्वेशन आइरहा हुन्छ त अकॉर्डिंग टू आईएस स्टैंडर्ड के छ भन्दाखेरि वाटर कन्ज्युम्सन अंडर नर्मल कंडीशन डोमेस्टिक सप्लाई 135 हैन इंडस्ट्रियल सप्लाई 50 एलपीसीडी अनि डिमान्ड फर पब्लिक यूजेज 10 एलपीसीडी यानी कि 5% र अर्को चाहिँ फायर डिमान्ड चाहिँ 20 एलपीसीडी
र लोसेज इन वेस्टेज चाहिँ 55 एलपीसीडी गरेर 270 लिटर पर क्यापिटा पर डे चाहिँ यो चाहिँ इन्डियन स्ट्यान्डर्डको हो। तर नेपालको केसमा एकोर्डिङ टु नेपालको केसमा यदि हेर्दाखेरि त्यो डोमेस्टिक डिमान्डको भ्यालु चाहिँ बाई स्ट्यान्ड पाइपमा 45 एलपीसीडी र बाई प्राइभेट कनेक्सनमा चाहिँ 65 एलपीसीडी जुन कि पार्सियली भेन्टिलेटेड हुन्छ र अर्को चाहिँ 112 एलपीसीडी जुन कि प्राइभेट कनेक्सनमा छ र नन डोमेस्टिक डिमान्डमा हेर्दाखेरि एनिमल जस्तो कि बिग एनिमलहरूको 45 लिटर पर एनिमल त यस्तै हस्पिटलको केसमा 500 लिटर पर बेड यस्तै दिएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु। यो चाहिँ मिनिमम वाटर डिमान्ड चाहिँ 65% अफ टोटल डिमान्ड यो चाहिँ याद राख्नु होला र 112 एलपीसीडी बाई प्राइभेट कनेक्सन इन डोमेस्टिक डिमान्डमा चाहिँ फुली भेन्टिलेटेड हुँदाको केस हो र प्राइभेट कनेक्सनमा चाहिँ पार्सियली भेन्टिलेटेड हुँदाको केसमा चाहिँ 65 एलपीसीडी त्यो चाहिँ नेपाल स्ट्यान्डर्ड रहेको छ र कति बेला चाहिँ डोमेस्टिक सप्लाई होम होस्टल्स स्कुल यस्तो केसमा चाहिँ 135 एलपीसीडी पनि सोधेको छ। यो चाहिँ एकोर्डिङ टु इन्डियन स्ट्यान्डर्ड हो र भ्यारिएसन इन डिमान्ड चाहिँ हेर्नु पर्दाखेरि भ्यारिएसन इन डिमान्डमा चाहिँ म्याक्सिमम डेली कन्ज्युम्सन इज इक्वल टु 1.8 इन्टु एभरेज डेली डिमान्ड हुन्छ भने म्याक्सिमम आवरली कन्ज्युम्सन हेर्दाखेरि 1.5 इन्टु एभरेज आवरली डिमान्ड हुन्छ। यो भ्यारिएसन इन डिमान्डबाट पनि क्वेसन सोधेको क्वेसन हो। 1.8 इन्टु एभरेज डेली डिमान्ड चाहिँ यो चाहिँ म्याक्सिमम डेली कन्ज्युम्सनको हो भने म्याक्सिमम आवरली कन्ज्युम्सनको 1.5 इन्टु एभरेज आवरली डिमान्ड हुन्छ र योबाट पनि क्वेसन सोधेको छ। र अर्को चाहिँ फायर डिमान्डतिर जाउँ। फायर डिमान्ड चाहिँ निकाल्ने फर्मुलाहरू कुन हो, कुन फर्मुला छ त फायर डिमान्डमा चाहिँ नेशनल बोर्ड अफ फायर जुन राइटर्स फर्मुला छ, राइटर्स फर्मुला जुन छ त्यो चाहिँ Q इज इक्वल टु 4637 4637 रुट ओभर P र 1 माइनस 0.01 रुट ओभर P यो चाहिँ नेशनल बोर्ड अफ फायरको लागि हो। र अर्को चाहिँ हेर्दाखेरि फोरमेन्स फर्मुला रहेको छ